499 वर्ष को अंतराल में एउटा यस्तो योग परेको छ यो तिहार में यो हालको सूर्य ग्रहण आज भन्दा 499 वर्ष पछाडी परेको थियो र फेरि ज्योतिषीय गणना अनुसार नजाने कयौं 100 वर्ष पछाडी फेरि यस्तो ग्रहण पर्ला या नपर्ला। न गंगा न गया काशी न क्षेत्रम समपंचकम बरा क्षेत्र समम पुण्यम ग्रहण स्नानम फलम लभेत। नमस्कार, म योगेश बरा क्षेत्र बरा भगवान को सेवक पवित्र भूमि बरा क्षेत्र को धामबाट तमाम तमाम हामीसँग सामाजिक सञ्जाल में जोडिन भएका मेरा आमा बुबा दाजु भाई दीदी बहिनीहरुलाई म सर्वप्रथम त हाम्रो नेपालीहरुको दोस्रो ठूलो पर्व तिहार को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यो तिहार हमीर को लागि विशेष एउटा सन्देश लिएर आएको छ। 499 वर्ष को अंतराल में एउटा यस्तो योग परेको छ यो तिहार में कि 2079 साल को कार्तिक महीना को यो तिहार को बीच में कार्तिक 8 गते सूर्य ग्रहण परेको छ। यो हालको सूर्य ग्रहण आज भन्दा 499 वर्ष पछाडी परेको थियो र फेरि ज्योतिषीय गणना अनुसार नजाने कयौं 100 वर्ष पछाडी फेरि यस्तो ग्रहण पर्ला या नपर्ला। त्यसैले यो विशेष छ यो ग्रहण। यो ग्रहण को स्नान को पनि झन् ठूलो महिमा छ। त्यसै पनि ग्रहणहरुमा विभिन्न देवस्थल विभिन्न तीर्थस्थलहरुमा भएका नदी नालाहरु समुद्रहरु झरनाहरु सरोवरहरुमा गरी स्नान गरिन्छ र ती स्नान जहाँ पनि गएर गरिन्छ ती सबै महान छन्। तर पनि भावशास्त्रले भन्दछ न गंगा न गया काशी न क्षेत्रम समपञ्चकम बरा क्षेत्र समम पुण्यम ग्रहण स्नानम फलम लभेत। यानि कि न गंगा गंगामा गएर ग्रहण में स्नान गर्दा पनि त्यति फल पाइँदैन, न गया गया में गएर ग्रहण में स्नान गर्दा पनि त्यति फल पाइँदैन, न क्षेत्रम समपञ्चकम समपञ्चकम भनेको सामान्य तपाई हामी सबैले सूर्य ग्रहण को बेला में कुरुक्षेत्र समन्त पञ्चक क्षेत्र में गएर स्नान गर्नलाई अति उत्तम मान्दै आएका छौं। तर त्यो समन्त पञ्चक क्षेत्र कुरुक्षेत्र में गएर ग्रहण स्नान गर्दा पनि त्यति पुण्य फल पाइँदैन, जबकि भाव शास्त्रले भन्छ बरा क्षेत्र समम पुण्यम पवित्र बरा क्षेत्र भूमि कोका र कौशिकी संगम में गएर ग्रहण में स्नान गर्दा ग्रहण स्नानम फलम लभेत। जुन फल प्राप्ति हुन्छ त्यति फल भनेको संसार का कुनै पनि तीर्थ में गएर कुनै पनि नदी नाला झरना सरोवर समुद्र में गएर स्नान गर्दा पनि त्यति पुण्य फल पाइँदैन। त्यसैले यो 499 वर्ष को अंतराल में आएको यो ग्रहण को समय में तपाईहरु सबै जना बरा क्षेत्र स्नान गर्न आउनु होला। यहाँहरुलाई बरा क्षेत्र आउने बाटो पनि अहिले राम्रो रहेको छ। तपाईहरु आफ्ना ठूला साना सबै किसिमको संसाधनहरु लिएर आउन सक्नुहुन्छ। ग्रहण स्नान गरिसकेपछि तपाईहरु राति नै पनि फर्किन सक्नुहुन्छ। अब रात्रि बास बस्नु पर्दा पनि बरा क्षेत्रमा व्यवस्थाहरु धर्मशाला होटल लजहरु रहेका छन्, मन्दिरका प्राङ्गणहरु पनि रहेका छन्। त्यहाँनेरि तपाईलाई त्यस्तो कुनै किसिमको आवश्यकता परेको खण्डमा तपाईले बरा क्षेत्र सम्पर्क मञ्च जो बरा क्षेत्र संरक्षण मञ्च जो बरा क्षेत्र मंदिर अगाडि रहेको छ अफिस हामी पनि त्यही हुन्छौं। तपाईहरुलाई हामी तपाईहरुले चाहेको जस्तो जुन किसिमको सेवा हुन्छ त्यो उपलब्ध गराउने छौं। यो पावन समयलाई तपाईले सदुपयोग गर्नुस् र अब यो ग्रहणको बारेमा अलिकति म तपाईहरुलाई जानकारी गराउँछु। यो जुन खण्डग्रास ग्रहण छ कार्तिक 8 गते मंगलबार यानी कि अब यता अंग्रेजी तारीख अनुसार 25 अक्टोबर 2022 पर्छ। यो स्पर्श ग्रहण को स्पर्श भनेको 4:52 पछि ग्रहण प्रारम्भ हुन्छ। 4:52 बाट ग्रहण स्पर्श हुन्छ। ग्रहण स्पर्श को समय में स्नान गर्नेले त्यही समयमा स्नान गरिन्छ। अब सूर्यास्त भनेको त्यो दिन 5:24 में सूर्यास्त पछि उता ग्रहण रहे पनि त्यसको त्यत्र मान्यता हुँदैन। तसर्थ यही समयलाई नै हामीले ग्रहण को अवधि मानिन्छ भने मध्य स्नान कतिखेर गर्ने भन्दा 5:08 में 32 लाई 2 भाग में विभाजन गर्दा 16:16 हुन्छ। त 4:52 में हामीले 16 थप्दाखेरि 5:08 में मध्य स्नान गर्ने र 5 बजेर
24 मिनटमा ग्रहण समाप्तिको स्नान गर्ने। यद्यपि अब सूर्यास्तमै ग्रहण सकिन्छ भने भोलिपल्ट सूर्य उदय भएपछि नै ग्रहणले पूर्ण रूपबाट छोडेको र स्नान गर्ने मान्यता पनि रहेको छ। तर पनि ग्रहणकै समयमा तीनचोटि नुहाउने भन्नेहरूको लागि चाहिँ त्यसरी समयको विभाजन गरिएको छ। र यो पावन जुन ग्रहण छ यस्तो फेरि पनि बुझ्नुहोस् यहाँहरूले, यो 499 वर्ष अगाडि यस्तो खालको ग्रहण आएको थियो, नजाने फेरि यस्तो खालको ग्रहण कहिले आउँछ। त यो ग्रहणको समयमा तपाईँहरूले आध्यात्मिक साधना गर्न सक्नुहुन्छ। ग्रहणको समयमा मन्दिरहरू त बन्द हुन्छ, तर पनि तपाईँले मन्त्र जापहरू गर्न सक्नुहुन्छ। गुरु दीक्षा ग्रहण गर्नको लागि कुनै मन्त्र सिद्ध गर्नको निम्ति मन्त्र ग्रहण गरेर त्यो मन्त्र जाप गर्नको लागि, हरिकीर्तन गर्नको लागि, सत्सङ्ग गर्नको लागि अति उत्तम मानिन्छ यो ग्रहणको समय। र यो ग्रहणमा विभिन्न देश विदेशमा भएका तीर्थहरूमा गएर स्नान गर्ने जुन हाम्रो वैदिक परम्परा छ, स्नान गर्नुपर्छ। त्यसरी स्नान गर्नको लागि वराह क्षेत्रको बारेमा मैले तपाईँलाई श्लोक सही जानकारी गराएको छु कि न गङ्गा न गया काशी न क्षेत्रम समपञ्चकम वराह क्षेत्र समम पुण्यम ग्रहण स्नानम फलम लभेत। वराह क्षेत्रमा गएर ग्रहण स्नान गर्दा जुन पुण्य फल पाइन्छ त्यो त न गङ्गामा पाइन्छ, न गयामा पाइन्छ, न काशीमा पाइन्छ, न त कुरुक्षेत्रमा गएर स्नान गर्दा पनि पाइन्छ। त्यसैले यस्तो भूमि वराह क्षेत्रमा सबैजना ग्रहण स्नान गर्नको लागि आउनुहोला। तपाईँहरूको लागि जो सेवा गर्नुपर्छ, तपाईँलाई जो सत्कार गर्नुपर्छ, तपाईँलाई त्यस्तो केही कुराको आवश्यकता हुँदाखेरि त्यो आवश्यकतालाई कसरी पुरा गर्नुपर्छ, त्यसको लागि वराह क्षेत्र संरक्षण मञ्चको माध्यमबाट हामी तपाईँहरूको प्रत्यक्ष गर्नेछौँ। सबैजना ग्रहण स्नान गर्न वराह क्षेत्र पाल्नुहोला। हामी वराह क्षेत्र गाउँवासी, वराह क्षेत्र संरक्षण मञ्च, वराह दर्शन फाउन्डेसनको तर्फबाट पनि यहाँहरूसँग हार्दिक आग्रह गर्दछौँ। यहाँहरूले हामीसँग सम्पर्क गर्न चाहँदा वराह दर्शन युट्युब च्यानलको, वराह दर्शन युट्युबमा आउने हरेक भिडियोको डिस्क्रिप्सनमा हाम्रो नम्बर रहेको छ अनि हाम्रो उद्देश्यहरू पनि त्यहाँ रहेको छ, त्यहीँ हेरेर यहाँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। अन्त्यमा जय धरणी जय वराह, वराह क्षेत्रमा भेटौँ है त ग्रहणको दिन।